नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। आज पनि म विद्यार्थी भाइ बहिनीहरू समक्ष माध्यमिक तहको व्याकरण शिक्षण अन्तर्गत वाच्य परिवर्तन शीर्षकमा केन्द्रित रहेर सहजीकरणका लागि उपस्थित भएको छु। आजको यस सहजीकरण क्रियाकलाप अन्तर्गत हामीहरू वाच्य भनेको के हो, वाच्यका किसिमहरू र एक प्रकारको वाच्यलाई अर्को प्रकारको वाच्यमा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र त्यसै विषयमा केन्द्रित रहेर यो सामग्री तयार पारिएको छ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हामी हाम्रो सिकाइ क्रियाकलापलाई अगाडि बढाउँ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर यो सिकाइ क्रियाकलापलाई राम्रोसँग मनन गर्नुहोला र वाच्य परिवर्तनसँग सम्बन्धित रहेर आफ्ना धारणाहरूमा स्पष्टता ल्याउनुहोला भन्ने मैले विश्वास गरेको छु। अब हामी विषयवस्तुतर्फ केन्द्रित गरौँ। वाच्य, वाच्यलाई अङ्ग्रेजीमा भोइस पनि भन्ने गरिन्छ। भाइ बहिनीहरूले यो कुरा अगाडि नै जानकारी पाइसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। यहाँ केही नमुना वाक्यहरू दिइएको छ। हामी घर गएका थियौँ, उनीहरूद्वारा गृह कार्य गरियो, घर गइयो, रमाइलो गरियो। यी नमुना वाक्यहरू हुन् र यिनै वाक्यका आधारमा हामी वाच्य भने के हो भनेर विश्लेषण गर्छौँ, चिन्छौँ। भाइ बहिनीहरू, वाक्यमा कर्ता, कर्म र भावको प्रधानताका आधारमा भनिने भनाइलाई नै वाच्य भनिन्छ। अर्थात् वाच्य भन्नाले कर्ता, कर्म र भाव अनुसार हुने क्रियाको रूप हो भन्ने बुझ्नु पर्दछ। वाच्यलाई अब हामी यसरी परिभाषित गरौँ। कर्ता, कर्म र भाव अनुसार हुने क्रियाको रूपलाई वाच्य भनिन्छ। वाच्यको शाब्दिक अर्थ पनि हामीले खोल्यौँ भने बोली अर्थात् भनाइ नै हो, वक्ताद्वारा व्यक्त गरिएको विचार नै हो, वाक्य नै हो। तर वाक्य भए तापनि वाक्य र वाच्यमा के फरक छ भने वाक्य एउटा पूर्ण भनाइ हो, वक्ताको अभिव्यक्ति हो। वाच्य पनि वक्ताको अभिव्यक्ति हो, वक्ताको विचार हो। तर वाच्यमा चाहिँ कर्ता, कर्म र भावका आधारमा क्रियाको रूप हुन्छ। यसरी हामीले बुझ्नुपर्छ। नेपाली व्याकरणमा वाच्यलाई, व्याकरणकारहरूले वाच्यलाई कर्तृ, कर्म र भाववाच्य हुन्छन् भनेर वर्गीकरण गरेको हामी पाउँछौँ। कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य तीन प्रकारका वाच्यमा वर्गीकरण गरिएको पाइन्छ। तर इङ्ग्लिसमा भने विद्यार्थी भाइ बहिनीहरूले दुई प्रकारका वाच्य पढ्नु भएको छ, दुई प्रकारका भनेर पढ्नु भएको छ। वाच्य परिवर्तन, आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, हामी वाच्य परिवर्तन के हो भन्ने विषयमा केन्द्रित रहेर दोस्रो छलफल गरौँ। एक प्रकारको वाच्यलाई अर्को प्रकारको वाच्यमा लैजानु वा बदल्नुलाई वाच्य परिवर्तन भनिन्छ। वाच्य भने विद्यार्थी भाइ बहिनीहरूले थाहा पाउनु भएको छ, कर्ताको आधारमा, कर्मको आधारमा, भावको आधारमा क्रियाको रूप हुनेलाई नै वाच्य भनिन्छ। त्यसै गरी यहाँ पनि वाच्य भनेको विद्यार्थी भाइ बहिनीहरू वाच्य परिवर्तन भने कर्ता प्रमुख भएको वाच्यलाई कर्म प्रमुख बनाउनु अथवा भाव प्रमुख बनाउनु, कर्म प्रधान भएको वाच्यलाई कर्ता प्रमुख बनाउनु, भाव प्रधान भएको वाच्यलाई कर्ता प्रधान भएको वाच्य बनाउनु नै वाच्य परिवर्तन हो। विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर एउटा ट्रायंगल देख्न सक्नुहुन्छ, एउटा सेप देख्नुहुन्छ, एउटा आकृति देख्नुहुन्छ, जसमा चाहिँ कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यहरू उल्लेख गरिएका छन् र यो दुईतिरै देखाइएको रेखा पनि देख्नुहुन्छ। यसको मतलब के हो भने कर्तृवाच्य भाववाच्य र भाववाच्यलाई कर्तृवाच्यमा रूपान्तरण गरिन्छ, कर्तृवाच्य कर्मवाच्य बन्छ र कर्मवाच्यलाई कर्तृवाच्य बनाउन सकिन्छ भनेर यो आकृतिले देखाउन खोजिएको हो, यो रेखाखण्ड मार्फत देखाउन खोजिएको हो।
कर्तृवाच्य यदि सकर्मक क्रिया भएमा, कर्तृवाच्यमा यदि सकर्मक क्रिया छ भने त्यस्तो वाच्य चाहिँ कर्मवाच्य बन्छ र कर्तृवाच्यमा अकर्मक क्रिया भएमा भाववाच्य बन्छ। यो एकदम विद्यार्थी भाइ बहिनीहरूले थाहा पाउनुपर्ने कुरा छ, एकदम ध्यान दिएर विचार गर्नुपर्ने कुरा छ। यदि कर्तृवाच्यमा कर्म लिने क्रियापद छ, सकर्मक क्रियापद छ भने त्यो कर्मवाच्य बन्छ र कर्म नलिने अकर्मक क्रिया छ भने कर्तृवाच्यमा अकर्मक क्रिया प्रयोग भएको अवस्थामा भाववाच्य बन्छ। यो चाहिँ गुरु मन्त्र नै लिँदा पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरूले। र अब हामीले के कुरा थाहा पायौँ भने कर्तृवाच्यलाई कर्मवाच्य र कर्मवाच्यलाई कर्म र भाववाच्यलाई कर्तृवाच्यमा बदल्ने, कर्तृवाच्यलाई कर्म र भाववाच्यमा तथा कर्म र भाववाच्यलाई कर्तृवाच्यमा बदल्नुलाई नै वाच्य परिवर्तन भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर नै म विद्यार्थी भाइ बहिनीहरूलाई स्पष्ट पार्न चाहन्छु, भाववाच्य कर्मवाच्य बन्दैन, कर्मवाच्य पनि भाववाच्य बन्दैन, यो चाहिँ कर्तृवाच्य मात्रै बन्छन्। अब विद्यार्थी भाइ बहिनीहरू, वाच्य परिवर्तन हामीले बुझिसकेपछि अब कर्तृवाच्य के हो, यसका विशेषता कस्तो हुन्छन्, कर्मवाच्य के हो, यसका विशेषता कस्ता हुन्छन् भन्ने कुरामा पनि हामी स्पष्ट हुनुपर्दछ। वाच्य पहिचान हामीले गर्न सक्यौँ भने वाच्य परिवर्तन खासै गाह्रो हुँदैन। अब कर्तृवाच्य कसरी चिन्ने त? जस्तै विद्यार्थी भाइ बहिनीहरू, कर्तृवाच्यमा कर्ता अनुसार क्रियापदको संगति भएको हुन्छ, अर्थात् कर्ता अनुसार क्रियापद राखिएको हुन्छ। कर्तामा आवश्यकता अनुसार ले विभक्ति लागेको हुन्छ, तर कहिलेकाहीँ कर्तामा विभक्ति नलाग्न पनि सक्छ है। अनि मुख्य क्रियामा इ, इयोस र इयुन जस्ता प्रत्ययहरू लागेको हुँदैन। सकर्मक र अकर्मक मध्ये कुनै एक मात्र क्रियापद प्रयोग हुन्छ। सकर्मक पनि हुन सक्छ, अकर्मक पनि हुन सक्छ। यो चारवटा कुराहरूलाई हामीले ध्यान दियौँ भने त्यो वाच्य कर्तृवाच्य हो। जस्तै उदाहरणका लागि अब हामीले म विद्यालय जान्छु, हामीहरू फुटबल खेल्छौँ, आमाले बहिनीलाई नुहाइदिनु भयो हैन, बाबाले भाइलाई घुमाउन लानुभयो, हामी सबै वनभोज गयौँ, शिक्षकले विद्यार्थीहरूलाई गृह कार्य दिनुभयो, निकेशले भाइलाई ल्यापटप किनिदियो आदि चाहिँ कर्तृवाच्यका उदाहरणहरू हुन्। यी कर्तृवाच्यका उदाहरणमा कर्ता जो छ, कर्ताको वचन लिङ्ग पुरुष आधार अनुसार क्रियापदहरू राखिएको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी अब कर्मवाच्य कसरी चिन्ने, हामी कर्मवाच्यको विषयमा छलफल गरौँ। कर्मवाच्यका विशेषताहरू के हुन्छन् त? के भयो भने चाहिँ वाच्य कर्मवाच्य हुन्छ? जस्तो कर्मवाच्यमा कर्तामा बाटोद्वारा लागेको हुन्छ। कहिलेकाहीँ कुनै अवस्थामा कर्ता नहुन पनि सक्छ, तर कर्मवाच्य भन्ने चिन्हको लागि बाटोद्वारा जोडिएको हुन्छ। एउटा कर्म पदको प्रधानता रहेको हुन्छ, कर्मकै वचन लिङ्ग पुरुष आधार अनुसार क्रियापद प्रयोग भएको हुन्छ। मुख्य क्रियामा अथवा धातुमा क्रियापदको धातुमा इ प्लस रूपायक प्रत्यय, इयोस, इयुन जस्ता प्रत्ययहरू लागेको हुन्छ। एक कर्मक क्रिया भएमा कर्ममा लाई जोडिएको हुँदैन। एक कर्मक भनेको एउटा मात्रै क्रिया लिने छ भने, एउटा मात्रै कर्म लिने क्रियापद भएमा त्यहाँ कर्मपदमा लाई जोडिएको हुँदैन। प्राय कर्मवाच्यमा सकर्मक मात्रै क्रियापद प्रयोग भएको हुन्छ, कर्मसहितको कर्म लिने क्रियापदको प्रयोग भएको हुन्छ। अब हामी स्पष्ट बनौँ। नम्बर 1, बाटोद्वारा जोडिएको हुन्छ कर्तामा, कर्मको वचन लिङ्ग पुरुष अनुसार क्रियापद प्रयोग हुन्छ, धातुमा इ प्लस रूपायक प्रत्यय जोडिएको हुन्छ, अनि सकर्मक मात्र क्रियापद प्रयोग हुन्छ। त्यस्तै यदि क्रियापद चाहिँ एक कर्मक भएमा कर्ममा लाई जोडिएको हुँदैन। यो कर्मवाच्य चिन्ने तरिका हो। जस्तै हामीद्वारा गृह कार्य गरियो, विद्यार्थीहरूद्वारा गृह कार्य गरियो, खेलाडीहरूद्वारा राम्रो खेल प्रदर्शन गरियो, आमाद्वारा बहिनीलाई नुहाइयो, गुरुद्वारा हामीलाई नेपाली पढाइदैछ, यी चाहिँ कर्मवाच्यका नमुना हुन्, उदाहरण हुन्। त्यसै गरी अब भाववाच्य कसरी चिन्ने? भाववाच्य चिन्नको लागि निम्न विशेषताहरू हामीले वाक्यमा
ठगीमा हुनुपर्छ, प्राय कर्ता लोप हुन्छ। भाव वाच्यमा कर्ता अनिवार्य मानिँदैन। यदि कर्ता आएको छ भने बाटोद्वारा प्रत्यय जोडिएको हुन्छ। भाव वाच्यको क्रियापद एकवचनमा हुन्छ, अनादरमा हुन्छ, तृतीय पुरुषमा र पुल्लिङ्गमा राखिन्छ। एकवचन, अनादर, तृतीय पुरुष र पुल्लिङ्गमा भाव वाच्यको क्रियापद राखिएको हुन्छ। धातुमा, मुख्य क्रियामा, क्रियापदको धातुमा ई प्लस रूपायक प्रत्यय, इयोस, इयुन जस्ता प्रत्ययहरू मध्ये कुनै एक लागेको हुन्छ। अकर्मक क्रिया मात्रै प्रयोग हुन्छ, कर्म नलिने क्रिया प्रयोग हुन्छ भाव वाच्य बनाउने ठाउँमा। भाव वाच्यमा धातु वा क्रियाको अर्थ भावमा अथवा भावको प्रधानता हुन्छ, हैन? यसमा चाहिँ क्रियापदमा चाहिँ अर्थ वा भावको प्रधानता हुन्छ। जस्तो वनभोज गइयो, यहाँ जाने कुराको प्रधानता छ। पोखरा गइन्छ, गाइयो र नाचियो। बिहान सबेरै उठिन्छ, यी चाहिँ भाव वाच्यका नमुनाहरू हुन्, हैन? उनी अब जस्तै चाहिँ आफू त नुहाइन्छ, गृह कार्य गरिन्छ, अनि खेल्न गइन्छ। यो के हो त भने भाव वाच्यको उदाहरण हो। अब विद्यार्थी भाइ बहिनीहरू पालो आएको छ। अबको पालो कर्तृवाच्य, वाच्य परिवर्तन कसरी गर्ने? अघि भाइ बहिनीहरूले एउटा सेटमा देख्नु भएको थियो वाच्य परिवर्तनसँग सम्बन्धित अवधारणा। अब हामी वाच्य परिवर्तन कसरी हुन्छ भने वाच्य परिवर्तन गर्दा के गर्नुपर्छ, जस्तै कर्तृवाच्यबाट कर्मवाच्य कसरी बदल्ने, यसका विषयमा हामी छलफल गरौँ। तिमी आफ्ना कपडा धो, यो कर्तृवाच्य हो। तिमीद्वारा आफ्ना कपडाहरू धोइयुन्, यो चाहिँ कर्मवाच्य हो। सीमा कलम र कापी किन्दैछिन्, सीमाद्वारा कलम र कापी किनिँदैछ, यो कर्मवाच्य हो। तपाईँ भात खानुहोस्, यो कर्तृवाच्य हो। तपाईँद्वारा भात खाइयोस्, यो चाहिँ कर्मवाच्य हो। अब हामीले अघिकै विशेषताका आधारमा पनि नियमहरू बनाउन सकिन्छ, तर यहाँ के भयो त, के प्रक्रिया अपनाएर कर्तृवाच्यलाई कर्मवाच्यमा लगियो भनेर सर हेरौँ। कर्ता भएमा बाटोद्वारा थप्ने, कर्ता भएमा बाटोद्वारा थप्ने, कर्ता नभए कर्ता राख्नु पर्दैन भनिएको छ। या तिमी आफ्ना कपडा धोउमा तिमीमा द्वारा, वाच्य परिवर्तन जहिले पनि कर्ताबाट सुरु भएर क्रियापदमा गएर टुङ्गिन्छ। एउटा मात्र कर्म भएमा लाई हटाउने र द्विकर्मक क्रिया भएमा लाई राख्ने। यसको चाहिँ यहाँ उदाहरण छैन, अब कर्म राखेका छैन। जस्तो आमाले बहिनीलाई चकटीमा राखेर भात खुवाउनु भयो, आमाले बहिनीलाई चकटीमा राखेर भात खुवाउनु भयो, आमाद्वारा बहिनीलाई चकटीमा राखेर भात खुवाइयो, हैन? हरिले बहिनीलाई भाइलाई गृह कार्य सिकाउन लगाए। हरिले बहिनीद्वारा हरिद्वारा बहिनीलाई भाइलाई गृह कार्य सिकाउन लगाइयो। द्विकर्मक क्रिया भएपछि लाई हट्दैन। कर्म अनुसार क्रियापद राख्ने, या कर्मपद भने आफ्ना कपडा धोऊ भनेको छ, कपडा चाहिँ कर्मपद होस्, त्यसैले धोइयुन्, यो धोऊ हैन, आज्ञार्थ क्रियापद भएको हुनाले धोइयोस् अथवा धोइयुन्। बहुवचनमा चाहिँ युन आउँछ, कपडाहरू छ त्यहाँ, हैन? अनि कलम र कापी किनिँदैछ, कलम र कापी चाहिँ यो निर्जीव पदार्थ भएको हुनाले यसको लिङ्ग छुटिँदैन, त्यसैले किनिँदैछ। अनि क्रियाको काल, भाव, पक्ष आदि परिवर्तन नगर्ने भनेको छ। क्रियाको यो कर्तृवाच्यबाट कर्मवाच्यमा बदल्दाखेरि वाक्यको क्रियापदको काल, भाव, पक्ष परिवर्तन हुँदैन, नगर्ने। आज्ञार्थ र इच्छार्थ वाक्य भएमा यदि एकवचन छ इयोस गर्ने, बहुवचन छ भने इयुन गर्नुपर्छ। क्रियापदको धातुमा ई प्लस रूपायक प्रत्यय थप्ने। धातुको पछाडि जस्तो धोउको धोइयुन गरिएको छ, ई प्लस रूपायक जोडिएको छ। किन्दैछनको किनिँदैछ गरिएको छ। खानुहोस्को खाइयोस् गरिएको छ, ई प्लस रूपायक प्रत्यय थपेर कर्तृवाच्यलाई कर्मवाच्यमा बदल्न सकिन्छ, बदलिएको छ। अब त्यसैगरी कर्मवाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्ने तरिका के हो त? कसरी चाहिँ
कर्मवाच्यबाट कर्तृवाच्य बनाइन्छ, परिवर्तन गरिन्छ भन्ने कुरामा हामी छलफल केन्द्रित गर्छौँ। हरिद्वारा सामान किनियो यो कर्मवाच्य हो, हरिले सामान किन्यो यो कर्तृवाच्य हो, यता हेरियोस् कर्मवाच्य हो, तिमी यता हेर कर्तृवाच्य हो, आँपहरू खाइयुन् कर्मवाच्य भयो, तपाई आँपहरू खानुहोस् कर्तृवाच्य, उनीद्वारा गीत गाइएला कर्मवाच्य, उनी गीत गाउलिन् कर्तृवाच्य, आमाद्वारा बहिनी पिटिन्छे कर्मवाच्य, आमा बहिनीलाई पिट्नुहुन्छ कर्तृवाच्य। के गर्ने रहेछ? कर्तामा लागेको सबभन्दा पहिला कर्ताबाट सुरु हुन्छ वाच्य परिवर्तन। मैले अघि नै भने कर्ममा लागेको बाटोद्वारा हटाएर आवश्यकता परेमा ले थप्ने। जस्तो हरिद्वारामा द्वारा हटाएर त्यहाँ आवश्यक पर्यो ले विभक्ति राखियो, परेन भने नराख्न पनि सकिन्छ। आँपहरू खाइयुन् तपाई आँप खानुहोस्, यहाँ विभक्ति चाहिएन। उनीद्वारा गीत गाइएला, उनी गीत गाउलिन्, यहाँ विभक्ति चाहिएन, द्वारा हटाएको मात्रै छ। आमाद्वारा बहिनी पिटिन्छे, यहाँ पनि आमा बहिनीलाई पिट्नुहुन्छ, लाई कर्मपदमा चाहिँ विभक्ति चाहिएको छ। यो कर्ममा विभक्ति कहाँनिर चाहिन्छ अघि नै भनिसकेको छ, यसको पनि अवस्था हैन। कर्ता नभए कर्ता थप्ने, कर्ताको वचन लिङ्ग पुरुष अनुसार क्रियापद राख्ने। अर्को भनेको कर्ताको वचन लिङ्ग पुरुषमा आधारित भएर क्रियापद राख्ने, कर्ममा लाई थपेर कर्मकारक बनाउने, क्रियापदको धातुमा जोडिएको ई प्लस रूपायक प्रत्यय हटाउने। यो अर्को महत्त्वपूर्ण कुरा छ। कर्मवाच्य बनाउँदा ई प्लस रूपायक प्रत्यय जोड्ने, तर कर्तृवाच्य बनाउँदा ई प्लस रूपायक प्रत्यय हटाउने। क्रियाको काल भाव पक्ष करण अकरण परिवर्तन गर्नु हुँदैन। यदि क्रियापदमा इयोस र इयुन प्रत्यय जोडिएको छ भने त्यसलाई हटाएर आज्ञार्थ र इच्छार्थ वाक्य बनाउने। यदि कर्ता आफू छ भने म बनाउने, कर्ता आफू छ भने म बनाउने। यति नियमलाई पालना गरियो भने हामी कर्मवाच्यबाट कर्तृवाच्य बनाउन सक्छौँ। यता हेरियोस्, यहाँ चाहिँ एउटा कर्तृवाच्य छ, यो कर्मवाच्य छ, तिमी यता हेर। त्यहाँ कर्ता थिएन, कर्ता थपियो ल्याइयो। यता हेर, हेर क्रियापद, हेरियोसलाई हेर बनाएको छ, इयोस हटाएको छ, आज्ञार्थ बनाउने भनेको छ। यहाँ तल लास्टमा इयोस र इयुन हटाएर आज्ञार्थ वा इच्छार्थ वाक्य बनाउने भनेको छ। तिमी यता हेर, यो आज्ञार्थ वाक्य बनाइएको छ है। अर्को चाहिँ अब बहुवचनमा आँपहरू खाइयुन् भनेको थियो, तपाईँ आँपहरू खानुहोस्, यसलाई आज्ञार्थ क्रियापद बनाएको छ, अनुरोधार्थ पनि भन्न मिल्छ। यसरी चाहिँ हामी कर्मवाच्यबाट कर्तृवाच्य बनाउन सक्छौँ। अब त्यसै गरी कर्तृवाच्यबाट भाववाच्यमा कसरी परिवर्तन गर्ने भन्ने विषयमा हामी छलफल केन्द्रित गरौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ केही नमुना उदाहरणहरू दिइएको छ। यी नमुना उदाहरणहरूमा हामी बिहानै उठ्छौँ, यो कर्तृवाच्य, बिहानै उठिन्छ भाववाच्य, ऊ बिहानै उठ्छ कर्मवाच्य, बिहानै उठिन्छ भाववाच्य। बहिनी घर गइन्, घर गइयो, केटो घर गयो, घर गइयो, दाजु बनेपा जानुहुन्छ भयो, बनेपा गइयो, हामी विद्यालय जान्छौँ, विद्यालय गइन्छ हैन। यस्ता वाक्यहरू छन्, यहाँ नमुना वाक्यहरू छन्। अब यहाँ के गर्ने त? के गर्दा चाहिँ नियम कसरी बन्दो रहेछ, के कुराहरू गरियो? कर्ता राख्नुपर्ने भएमा बाटोद्वारा थप्ने, कर्ता नराख्दा पनि हुन्छ। प्राय भाववाच्यमा कर्ता लोप हुन्छ, त्यसैले यहाँ कर्ता राखिएको छैन। कर्ता म भए आफू बनाउने, यदि कर्ता म छ भने आफू बनाउने। क्रियापदको धातुमा ई प्लस रूपायक प्रत्यय ई, इयोस, इयुन जस्ता रूपायक प्रत्ययहरू थप्ने। आज्ञार्थ र इच्छार्थ वाक्य भएमा एक वचनमा इयोस र बहुवचनमा इयुन थप्ने। क्रियापदमा तृतीय पुरुष अनादर पुल्लिङ्गी र एक वचन राख्ने। क्रियापद चाहिँ जहिले पनि भाववाच्यको क्रियापद तृतीय पुरुषमा हुन्छ, अनादरमा हुन्छ, पुल्लिङ्गी हुन्छ, एक वचनमा राखिएको हुन्छ, राख्नु पर्दछ। क्रियाको काल भाव पक्ष करण अकरण आदि परिवर्तन नगर्ने। यसको मतलब के हो भने क्रिया जुन कालमा छ, जुन पक्षको छ, जुन भावमा छ, त्यसमा परिवर्तन गर्नु हुँदैन वाच्य परिवर्तन गर्दा चाहिँ। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब हामी भाववाच्यबाट कर्तृवाच्यमा कसरी चाहिँ परिवर्तन गर्न सक्छौँ त्यसमा हाम्रो छलफल केन्द्रित रहनेछ। आउनुहोस् केही उदाहरणहरू पहिला हेरौँ। आफू त अब गइन्छ, म त अब जान्छु। आफू त अब गइन्छ यो भाववाच्य थियो, यसलाई कर्तृवाच्य बनाउँदा म त अब जान्छु। अब त हिँडियोस्,
यो भाववाच्य छ। कर्तृवाच्यमा जाँदा तिमी अब त हिँड, यो के भयो त भने कर्तृवाच्य भयो। कहीँ पनि गइएन छ, भाववाच्य थियो, अकरणमा चाहिँ थियो यो। तपाई कहीँ पनि जानु भएन छ, अकरणमै कर्तृवाच्य बनाइयो। घर गइयो, केटो घर गयो, कर्तृवाच्य बनाइयो। बनेपा गइयो, हामी बनेपा गयौं, कर्तृवाच्य बनाइयो। विद्यालय गइन्छ, तिमी विद्यालय जान्छौ, कर्तृवाच्य बनाइयो। अब यहाँ माथि के प्रक्रिया पूरा गर्यौं त? तल बुलेटमा हेरौँ, हामी बुदागत रूपमा हेरौँ। कर्तामा लागेको बाटोद्वारा हटाउने, कर्ता नभए थप्ने। त्यहाँ कहीँ पनि बाटोद्वारा लागेको छैन, हामीले कर्ता थप्या छौँ। कर्ता आफू भए म बनाउने। पहिलो उदाहरणमै आफू त गइन्छ, म त जान्छु गरिया छ, म त अब जान्छु बनाएको छ। त्यस्तै क्रियापदको धातुबाट ई प्लस रूपायक प्रत्यय हटाउने, गइन्छबाट इन्छ हटाएर जा प्लस छु गरेको छ। हिँडियोसबाट इयोस हटाएर हिँड बनाइएको छ। इयोस र इयुन हटाएर आज्ञार्थ र इच्छार्थ बनाउने, इयोस इयुन हटाएर आज्ञार्थ वा इच्छार्थ, इयुनलाई इच्छार्थ बनाउने, इयोसलाई आज्ञार्थ बनाउने, अनुरोधार्थ बनाउने। कर्ताको वचन लिङ्ग पुरुष आधार अनुसार क्रियापद राख्ने, क्रियाको कालभाव पक्ष करण अकरण आदि परिवर्तन नगर्ने। यति गरियो भने विद्यार्थी भाइ बहिनीहरू हामी सजिलै भाववाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्न सक्छौं। अब विद्यार्थी भाइ बहिनीहरू यो सबै कुरा त बुझियो, कसरी वाच्य परिवर्तन गरियो गर्ने भन्ने कुरामा विद्यार्थी भाइ बहिनीहरू अभ्यस्त हुनुहुन्छ। भनिन्छ अभ्यासले मानिसलाई पूर्ण बनाउँछ। यो नियम सुन्दैमा, यसलाई 17 पटक पल्टाएर हेर्दैमा मात्रै तपाईहरुको अवधारणा स्पष्ट हुँदैन। जबसम्म तपाईले यो वाच्य परिवर्तनसम्म सम्बन्धित अभ्यासहरू बढी भन्दा बढी गर्नुहुन्न, अभ्यस्त हुनुहुन्न, तबसम्म धारणा विकसित हुन सम्भव छैन। त्यसैले आफ्ना गुरुहरूले सिफारिस गर्नुभएका व्याकरणसँग सम्बन्धित अभ्यास पुस्तिकाहरू, अभ्यास किताबहरू रहेका छन्। व्याकरण माध्यमिक नेपाली व्याकरण र रचना भन्ने किताबहरू छ। त्यसमा उल्लेखित वाच्य परिवर्तनसँग सम्बन्धित सबै अभ्यासहरू गर्नुभयो भने यहाँहरूको यो वाच्य परिवर्तनसँग सम्बन्धित धारणाहरू स्पष्ट हुनेछ। अब वाच्य परिवर्तन सबै वाक्यको वाच्य परिवर्तन हुन्छ भन्ने छैन, हुँदैन। कुन अवस्थामा वाच्य परिवर्तन हुँदैन यो सबभन्दा जान्नुपर्ने कुरा छ। जुनसुकै अवस्थाका वाच्यमा पनि ई प्लस रूपायक परिवर्तन गरियो भने हुन्छ भन्ने अवधारणा बन्द हुनुपर्छ। यदि त्यस्तो हामीले सिकायो गर्यो भने अल्प विद्या भयंकर हुन्छ। इंग्लिशमा भन्छन् नै, नो नलेज इज डेन्जर, लिटिल नलेज इज डेन्जर देन नो नलेज। अल्प विद्या भयंकर हुन्छ। नजान्नु भन्दा थोरै जान्नु चाहिँ एकदम घातक हुन्छ। हो, यही कुरा यहाँ लागू हुन्छ। छ, हो, थियो जस्ता क्रियापद, छ, हो, थियो जस्ता क्रियापद मुख्य क्रियाको रूपमा प्रयोग भएका वाक्यहरूको वाच्य परिवर्तन हुँदैन। जानुपर्छ, खानुपर्छ जस्ता क्रियापद प्रयोग भएका छन् भने वाच्य परिवर्तन हुँदैन। लाग्छ, पर्यो, दुख्यो जस्ता क्रियापद प्रयोग भयो भने पनि वाक्य परिवर्तन हुँदैन। गुणबोधक विशेषणसँगै आउने क्रियाको वाच्य परिवर्तन हुँदैन। त्यस्तै निष्क्रिय कर्ता प्रयोग भएको वाक्य परिवर्तन हुँदैन, वाच्य परिवर्तन हुँदैन। उदाहरणका लागि भुइँचालो गयो, पानी पर्यो, पानी पर्छ, रुख ढल्ला, हैन, जस्ता चाहिँ टाउको दुख्यो जस्ता कुराहरूमा वाच्य परिवर्तन हुँदैन। यस्ता वाक्यहरू अरू पनि थप्छन्। बाटो सोझियो, दिमाग लाटिन्छ, जीवन सोझियो जस्ता चाहिँ वाक्यको वाच्य परिवर्तन हुँदैन। यी कुराहरूलाई विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग मनन गर्नुहोला। वाच्य परिवर्तनसँग सम्बन्धित ज्ञान लिँदा लिँदै पनि वाच्य परिवर्तन नहुने अवस्था सबैभन्दा महत्त्वपूर्ण भएको हुनाले यी कुराहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुभयो भने यहाँले वाच्य परिवर्तनमा कहिल्यै पनि अन्योलता भोग्नु पर्दैन। अत विद्यार्थी भाइ बहिनीहरू यो क्रियाकलापको अध्ययन गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले आफूसँग भएको माध्यमिक नेपाली व्याकरण र रचनामा केन्द्रित रहेर त्यसमा वाच्य परिवर्तनका अभ्यासहरू गर्नुभयो भने अझै यहाँहरूको सिकाइ बलियो हुने कुरामा विश्वास लिनुपर्छ, लिन सकिन्छ। र यो सामग्रीमा कुनै अस्पष्टता भएन, यो क्रियाकलापमा, यो सिकाइ सहजीकरण
सामग्रीमा केही अस्पष्टता भयो, केही बुझ्नु भएन भने यहाँहरूले कमेन्ट बक्समा सिधै कमेन्ट गर्न सक्नुहुन्छ। अनि मलाई चाहिँ मेरो इमेल एड्रेस bneupaney2032@gmail.com मा पनि आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। यो सामग्री विद्यार्थी भाइ बहिनीहरूले यो माध्यमिक तहका नेपाली विषयका विद्यार्थी भाइ बहिनीहरूलाई केन्द्रमा राखेर निर्माण गरिएको हुनाले आफूले मात्रै हेर्ने होइन, विद्यार्थी भाइ बहिनीहरू अरू साथीहरू समक्ष पनि पुगोस् भनेर यसलाई लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। र आदरणीय विद्वान महाशयहरू वर्गहरू, यो नेपाली विषयका गुरुवर्गहरूसम्म पनि यो सामग्री पुगोस् र उहाँहरूबाट पनि चाहिँ यो सामग्री निर्माणका क्रममा भएका कमी कमजोरीहरू केही देखियो भने सुझाव प्राप्त होस् भन्ने मैले विनम्रतापूर्वक अनुरोध गर्दछु, सुझावको अपेक्षा गर्दछु। र यो सामग्री मेरो व्यक्तिगत फेसबुक पेज मार्फत नेपाली इलर्न नामक युट्युब च्यानलमा गएर प्राप्त गर्न सक्नुहुनेछ। म कार्यरत रहेको मेरो विद्यालय आजाद माध्यमिक विद्यालय पाँचखाल नगर वडा नम्बर 12 र पाँचखाल नगरपालिकाको अनलाइन एजुकेसन पाँचखाल नगरपालिका भन्ने चाहिँ समूह मार्फत पनि चाहिँ प्राप्त गर्न सकिनेछ। यति भन्दै यो अनुरोध गर्दै फेरि पनि यो नेपालभरिका विद्यार्थी भाइ बहिनीहरू आज नेपाली विषयको सिकाइ क्रमशः जटिल बन्दै गइरहेको छ। आज हाम्रो समुदायको ध्यान क्रमशः अङ्ग्रेजी विषयतर्फ आकर्षित भएको छ। नेपालीलाई जाबु विषय त हुने भन्ने गरिँदैछ। अझ त्यसमा पनि ग्रामरतर्फ, व्याकरणतर्फ, नेपाली भाषा र व्याकरणतर्फ अझै आकर्षण बढ्न नसकेको अवस्था छ। यस्तो अवस्थामा यी नेपाली विषयसँग सम्बन्धित रहेर उत्पादन गरिएका सामग्रीहरू नेपाली विषयको सिकाइलाई मजबुत बनाउनको निम्ति उपयोगी हुने विश्वास राख्दै यो सामग्रीलाई बढीभन्दा बढी विद्यार्थीहरू समक्ष पुर्याइदिन सम्बन्धित सबैलाई आग्रह र अनुरोध गर्दै आजको दिन यहाँहरूको सुखमय बितोस्। जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। आजको दिन सकारात्मक प्रयोग होस् भन्ने शुभेच्छा सहित बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।